बीबीसी नेपाली सेवाको साँझ पहबाट विष्णु पोखरेलको नमस्कार। आजका मुख्य विषयमा सत्ताधारी नेकपा भित्र विवाद झन चुलिँदो, एकजना अध्यक्षद्वारा बैठक स्थगित, अर्काद्वारा एकपक्षीय बैठक। पुष्पकमल दाहाल पार्टी अध्यक्षज्यूको सचिवालयमा कार्यसूची बनाएर अनि त्यो बनाइएका कार्यसूचीको आधारमा स्थायी कमिटीको बैठक गर्नुपर्छ भन्ने कुरामा उहाँको रुचि देखिएन। पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। बाढी पहिरोका कारण विभिन्न क्षेत्रमा जनधनको क्षति। सबै ठाउँमा अलर्टका रूपमा इन्फर्म गराएका छौँ। सबै प्रमुख जिल्लाधिकारी स्थानीय तहसम्म पुर्याएका छौँ। र अन्तर्राष्ट्रिय प्रसङ्गमा मलेसियाका भूतपूर्व प्रधानमन्त्री नजिब रजाक लाखौं डलर भ्रष्टाचार भएको एउटा मुद्दामा दोषी ठहर। तर सुरुमा आजका प्रमुख विश्व समाचार। सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले आफ्नो देशको दक्षिणी भेगमा निर्माण गरिने विश्वकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय परियोजना न्युक्लियर फ्युजन रियाक्टरलाई शान्तिसँग सम्बन्धित भन्दै त्यसको प्रशंसा गरेका छन्। एउटा भिडियो सन्देशमा उक्त परियोजना निर्माणमा संलग्न राष्ट्रहरूले आम हितका लागि आफ्ना अब्बल वैज्ञानिक उपलब्ध गराउने प्रस्ताव गरेको उनले बताए। न्युक्लियर फ्युजनको वकालत गर्नेहरूले यसलाई ठूलो मात्रामा सुरक्षित ऊर्जा उत्पादन गर्ने सबैभन्दा उत्तम सम्भावनाका रूपमा व्याख्या गरेका छन्। तीमध्ये एक तथा परियोजनाका प्रमुख डाक्टर बर्ना बिगो भन्छन्, हामीलाई थाहा छ कि हामी जलवायु र समग्र ग्रहलाई बिगारिरहेका छौँ। त्यसकारण पनि हामीले विकल्प खोज्न जरुरी छ र मेरो धारणामा त्यो सूर्यबाट प्राप्त हुने नवीकरणीय ऊर्जा हो। परियोजनाका प्रमुख डाक्टर बर्ना बिगोको भनाई। मलेसियाको एउटा अदालतले 1MDB नामक कोष अपचलनको मुद्दामा पूर्व प्रधानमन्त्री नजिब रजाकलाई दोषी ठहर गर्दै 12 वर्षसम्म जेल सजाय सुनाएको छ। भ्रष्टाचार सम्बन्धी विभिन्न मुद्दामध्ये पहिलोको निर्णय सुनाउँदै अदालतले नजिब विरुद्ध लागेका 7वटै अभियोगमा उनी दोषी भएको ठहर गरेको हो। विपक्षी दलका एकजना नेताले उक्त फैसलाले गलत कार्य गर्ने नेताहरूलाई जिम्मेवार बनाइनेछ भन्ने कडा सन्देश दिएको बताएका छन्। सरकारी कोषबाट 4 अर्ब अमेरिकी डलरभन्दा बढी हिनामिना भएको बताइएको छ। नजिबले भने आफूले गलत काम नगरेको बताउँदै पुनरावेदनमा जाने बताएका छन्। दक्षिण अफ्रिकी क्षेत्रीय समूहले उक्त क्षेत्रमा 4 करोड 50 लाख मानिस खडेरी, बाढी र कोरोना भाइरसका कारण भोकमरीमा पर्न सक्ने खतरा रहेको जनाएको छ। एउटा नयाँ प्रतिवेदनका अनुसार शहरी क्षेत्रमा बसोबास गर्ने आर्थिक रूपमा विपन्न मानिसहरूलाई विभिन्न प्रतिबन्धात्मक व्यवस्थाका कारण देखिएको बेरोजगारी, विप्रेषण आउने क्रममा देखिएको गिरावट र व्यापार व्यवसाय बन्द हुनु जस्ता विषयले सबैभन्दा बढी प्रभावमा पारेको उल्लेख गरिएको छ। त्यस्तै 80 लाखभन्दा बढी बालबालिका कुपोषणबाट पीडित हुन सक्ने अनुमान गरिएको छ। उक्त क्षेत्रमा शैक्षिक संस्थाहरू बन्द हुँदा 2 करोडभन्दा बढी बालबालिका विद्यालयमा उपलब्ध गराइने पोषणयुक्त आहारबाट वञ्चित भएको बताइएको छ। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। इजिप्टका सर्वसाधारणहरू आर्थिक रूपमा विपन्नका चिकित्सक भनेर चिनिएका एकजना व्यक्तिको शोकमा डुबेका छन्। करिब 50 वर्ष कायरोको उत्तरी क्षेत्रमा रहेको टहन्ट सहरमा मोहम्मद मोहसालीले एउटा क्लिनिक सञ्चालन गरेका थिए, जसमा उनले निकै कम वा बिना कुनै शुल्कमा समेत सेवा दिन्थे। आर्थिक रूपमा विपन्नहरूले समेत उचित स्वास्थ्य सेवा पाउन् भन्ने विषयमा समर्पणका लागि उनलाई सम्मान गरिएको बताउँदै बीबीसी संवाददाता सेबास्टियन असर भन्छन्, डाक्टर मोहम्मद मोसालीको जीवनलाई निष्ठा र निस्वार्थ भावको प्रतीकका रूपमा व्याख्या गरिएको छ। उनी सबैले राम्रो स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने विश्वास गर्थे र उनले सधैँ आफ्नो आदर्श पछ्याए। बीबीसी संवाददाता सेबास्टियन असर। सामाजिक सञ्जालमा इजिप्ट मात्रै नभएर विभिन्न अरब राष्ट्रका मानिसहरूले उनको स्मरण गरेका छन्। लद्दाख स्थित सीमा क्षेत्रका अधिकांश स्थानमा चिनिया र भारतीय सैनिकहरू पछि हट्ने कार्य सम्पन्न भएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। बेजिङ स्थित विदेश मन्त्रालयका प्रवक्ताले उक्त क्षेत्रमा तनाव कम हुँदै गएको बताएका छन्। गत महिना दुई देशका सैन्य अधिकारीहरूबीच भएको हिंसात्मक भिडन्तपछि दुवै देशले त्यहाँ हजारौं संख्यामा सेना खटाएका थिए। भिडन्तमा 20 जना भारतीय सैन्य अधिकारीहरूको मृत्यु भएको थियो। चिनिया पक्षमा के कति हताहत भए भन्ने विवरण भने सार्वजनिक भएको छैन। बेजिङ र दिल्ली दुवैले अर्काले सीमा नागेको आरोप लगाउँदै आएका छन्। भारतीय सञ्चार माध्यमहरूले भने विवादास्पद क्षेत्रबाट चिनिया सेना पछि नहटेको बताएका छन्। र कोरोना भाइरस संक्रमणको संख्या बढ्न थालेसँगै स्पेनका उत्तर पूर्वी क्षेत्रमा रहेका क्याटालोनिया, आर्गन र नवारमा यात्रा नगर्न जर्मनीले आफ्ना नागरिकहरूलाई सुझाव दिएको छ। तर आर्गनका एकजना अधिकारीले भने त्यस्तो सुझावलाई भेदभावपूर्ण भन्दै स्पेनको विदेश मन्त्रालयलाई त्यसबारे आधिकारिक रूपमा गुनासो गर्न आग्रह गरेका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। दुईजना अध्यक्ष रहेको सत्ताधारी नेपाल कम्युनिस्ट पार्टी नेकपामा पहिलो पटक पार्टी बैठक एकजनाले स्थगित गरेका छन् भने अर्का अध्यक्षले एकपक्षीय बैठक गरेका छन्। पार्टी केन्द्रीय कार्यालयको तर्फबाट स्थायी कमिटीको बैठक स्थगित भएको सूचना बिहान जारी भएपछि अर्का अध्यक्ष प्रचण्ड र उनलाई साथ दिइरहेका वरिष्ठ नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल सहितको बैठक भएको हो। यो सँगै नेकपा भित्रको विवाद थप चर्किएको ठानिएको छ। सुनौं एक रिपोर्ट। विगत केही समयदेखि नेकपा भित्र विवाद चर्कँदै गएको छ। विशेष गरी पार्टीका दुई अध्यक्ष बीचको विवाद पटक पटकका दुई पक्षीय छलफलबाट पनि मिल्न नसकेको बताइने गरेको छ। यसैबीच आज तय गरिएको स्थायी कमिटीको बैठक एकजना अध्यक्ष केपी शर्मा ओलीले अचानक स्थगित गरिदिएपछि प्रधानमन्त्री निवास बालुवाटारमै अर्का अध्यक्ष प्रचण्डको उपस्थितिमा बैठक गर्नु परेको नेताहरूले बताए। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले उक्त बैठकबारे भने, जारी रहेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। यस विषम परिस्थितिमा पार्टीको एकता, विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो। नेता भीम रावलका भनाइमा बैठकले प्रस्ताव नै पारित गरेको छ। उनले त्यो बैठकमा पार्टीलाई विधि र परम्परा बमोजिम अगाडि बढाउनका निम्ति अध्यक्ष प्रचण्डले अर्का अध्यक्षसँग कुराकानी गर्ने प्रस्ताव पारित भएको छ। तर प्रधानमन्त्री केपी शर्मा ओली पक्षका नेताहरूले त्यसलाई एउटा समूहको भेला भनेका छन्। यसअघि प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालले प्रधानमन्त्री ओलीलाई भेटेर पार्टी बैठकमा सहभागी हुन आग्रह गरेका थिए। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले अन्तै बैठक बसेर एजेन्डा र कार्यसूची बनाएर बैठकको निर्णय लेखेर आउन खोजेपछि दुईजना अध्यक्षबीच परामर्श र गृह कार्य बाँकी छ भनेर बैठक स्थगित भएको बताए। यसैबीच उपाध्यक्ष वामदेव गौतमले राखेको नयाँ प्रस्तावले नेकपामा फेरि तरङ्ग निम्त्याएको छ। उनले ओलीलाई प्रधानमन्त्री पूरा कार्यकाल र अध्यक्ष महाधिवेशनसम्म रहन दिने प्रस्ताव गरेका छन्। त्यसले दुई मध्ये एक पद छाड्नुपर्ने मागमा धक्का पुगेको देखिन्छ। गौतमको प्रस्तावसँगै नेकपा भित्रको शक्ति सन्तुलनमा फेरबदल आएको ठानिएको छ। यसै सन्दर्भमा नेकपामा केपी ओली पक्षका नेता भनेर चिनिएका सचिवालय सदस्य तथा उपप्रधानमन्त्री ईश्वर पोखरेललाई केही बेर अघि हामीले सम्पर्क गरी तय भइसकेको बैठक केपी ओलीले किन रोकेका भनी सोधेका थियौं। दुईटा अध्यक्षको बीचमा सहमति भएर बैठक सम्बन्धी कार्यसूचीहरू तय हुने, तय भएका कार्यसूचीहरू बैठकमा लैजाने हाम्रो एकताको बेलादेखि नै एग्रिड कुरा यही हो। जुन बेला यो चिज भएको छैन त्यसले समस्या सिर्जना गरेको छ र अहिले यसपटकको भनिएको बैठक पनि वास्तवमा सहमति समझदारी बेगर गर्न खोजियो। साउन 3 गते सचिवालयको बैठकले सर्वसम्मतिले, म तपाईँलाई जोड दिएर भन्न चाहन्छु, सर्वसम्मतिले महाधिवेशनमा हामी जाने, महाधिवेशन सम्बन्धी एउटा लिखित प्रस्ताव भोलिपल्ट 4 गते प्रस्तुत गर्ने र त्यो सचिवालयमा छलफल गरेर स्थायी कमिटीमा लैजाउँला भनेर एग्रिड भएको। हाम्रो अर्को अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले त्यो सचिवालयको बैठक 4 गते बस्ने कुरामा उहाँको रुचि रहेन र त्यो सचिवालयको सर्वसम्मत निर्णय कार्यान्वयन हुन नसक्ने स्थिति जसले गर्दा बैठक हुन सकेन। भनेको चाहिँ पछिल्लो सहमति अनुसारको कार्यसूची बनाऊ भन्ने चाहिँ प्रधानमन्त्री केपी ओलीको प्रस्ताव होइन, पहिलेकै प्रस्तावहरू अनुसार अगाडि बढौँ भन्ने चाहिँ प्रचण्डको भनाइ। यी दुईटा कुराले गर्दा कुरा नमिल्या भन्ने देखियो होइन त? एउटा त्यस्तो मात्रै पनि होइन। विडम्बना के हो भने यसपटक स्थायी कमिटीको बैठकमा पनि पुष्पकमल दाहाल पार्टी अध्यक्षज्यूको कार्यसूची बनाएर सचिवालयमा कार्यसूची बनाएर अनि त्यो बनाइएका कार्यसूचीको आधारमा स्थायी कमिटीको बैठक गर्नुपर्छ भन्ने कुरामा उहाँको रुचि देखिएन। एजेन्डा तय गर्न दुईजना अध्यक्ष चाहिने भएपछि बैठक स्थगित गर्न पनि त दुईटा अध्यक्ष चाहिने होला नि, एकजनाले मात्रै गरेर हुन्छ र? त्यस बैठक स्थगन गर्नको लागि जेसुकै कारणले पनि अर्को अध्यक्ष नआइसकेपछि अब बिना तयारी यो बैठकमा आयोजना गर्ने खालको कुराले यसले चाहिँ कुनै उपलब्धि दिँदैन। त्यसकारणले अर्को अध्यक्ष आउनुहुन्छ, सल्लाह गरेर अनि बैठक गरौँला भन्ने हिसाबले महासचिवलाई निर्देशन दिनुभएको हो। तर यो स्थायी समितिको बैठक भनेको चाहिँ लगातारको बैठक हो, यस अगाडि नै एजेन्डा तय भइसकेको बैठक हो नि त? होइन, तय गरिसकेको कार्यसूची जो सीमा समस्या सम्बन्धमा छलफल गर्दै थियौँ, विषयलाई डाइभर्ट गरेर अर्कै विषयतर्फ बहसलाई केन्द्रित गराउने, तय गरिएका
कार्यसूचीबाट अलग हुने यस्तो एउटा दुर्भाग्यपूर्ण स्थिति रह्यो। तय गरिएका कार्यसूचीबाट अलग भएर अर्को कार्यसूची जो इम्पोज गरिएको कार्यसूचीमाथि बैठकलाई वर्ग ल्याउने जो खालको स्थिति भयो त्यो दुर्भाग्यपूर्ण भयो, जसले गर्दा यति लम्बियो अस्वस्थ ढङ्गका कुराहरू बाहिर आए। त्यस्तो हुनु हुँदैन थियो। अब एकजना अध्यक्षले बैठक स्थगित गरे पनि बहुमत सदस्यहरू अर्को अध्यक्षले चलाएको बैठकमा सहभागी भयो भने चाहिँ स्थिति बहुमत नपुगेको स्थिति देखियो नि त। वामदेव गौतम त्यो बैठकमा सहभागी भएको पार्टीको वरिष्ठ उपाध्यक्ष, उहाँले अगाडि सार्नुभएका ती प्रस्तावहरू पनि सार्वजनिक भएका छन् र अरू धेरै साथीहरूले त्यस विषयमा जुन ढङ्गले बैठक सञ्चालन भयो विषयहरूलाई जसरी चाहिँ प्रस्तुत गर्न खोजियो त्यसप्रति गम्भीर रूपमा कमेन्ट गर्नुभएको छ र वास्तवमा बैठक होइन, आज एउटा भेला उपस्थित हुनु। जे भए पनि बहुमत सदस्यहरू त्यहाँ उपस्थित थिए भनेपछि त प्रधानमन्त्री केपी ओलीसँग स्थायी समितिमा बहुमत छैन, त्यसले गर्दा उनी यो सामना गर्न चाहँदैनन् भन्ने कुरा त देखियो नि त। होइन, त्यो देखियो, तपाईँहरूले त्यस्तो देख्नुभयो। केपी ओली पार्टी अध्यक्ष र प्रधानमन्त्री बैठकदेखि भाग्ने भन्ने कुरै हुँदैन। भागेर कहाँ जाने, त्यो गलत कुरा हो। बैठकमा कतिपय कुराहरू देखिने नदेखिने हिसाबले अन्त्य छलफल गर्ने, अन्त्य छलफल गरेका कुराहरू ल्याउने कुरा यो गलत कुरा हुन्छ। पार्टी एकतासितको स्पिरिटसित मेल खाँदैन। वामदेवजीले ल्याएको नयाँ प्रस्तावका बारेमा प्रधानमन्त्री केपी ओली र तपाईँको धारणा चाहिँ के हो? वामदेवजीले अगाडि सार्नुभएको प्रस्ताव चाहिँ पार्टी एकताको पक्षमा मूलतः सकारात्मक रूपमा छ। कतिपय विषयहरू उहाँलाई लागेका कुरा उहाँले लेख्नु भएको छ, त्यसमा हामी छलफल गर्न सक्छौँ, त्यसमा छलफल गरेर अगाडि बढ्न सक्छौँ। अबको सहमतिको विकल्प के हो? त्यसो भए समाधान के हो त भन्दा फेरि पनि हिजो पार्टी एकता गर्दा जुन ग्राउन्डमा उभिएर हामीले विषयहरूलाई अगाडि बढाउन चाहेका थियौँ त्यही ग्राउन्डमा उभिएर अगाडि बढ्नुपर्छ। अर्थात् दुई अध्यक्षको बिचको सहमति समझदारीबाट अगाडि बढ्नुपर्छ। यो पार्टी एकतालाई कायम गर्नको लागि, सहज र स्वस्थ ढङ्गले अगाडि बढ्नको लागि त्यसरी नै जानुपर्छ। अर्को बाटो हिँड्न खोजियो भने दुर्भाग्य निम्तिन्छ। भने अहिलेसम्मको अवस्थामा प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै नछोड्ने मनस्थितिमा छन्। त्यसो भए यति बेलाको यथार्थ कसैलाई चित्त बुझोस् वा नबुझोस्, कसैको मन दुखोस् वा नदुखोस्, यथार्थ कुरा के हो भने केपी ओली विधि सम्मत ढङ्गले प्रक्रिया सम्मत ढङ्गले प्रधानमन्त्री हुनुभएको छ। प्रधानमन्त्री हुँदाखेरि कार्य सम्पादन गर्ने कुरामा कतिपय कमी कमजोरी होलान्, छलफलका विषय हुन सक्छन्, केही शैलीगत समस्याहरू हुन सक्छन्। यही आधारमा प्रधानमन्त्री छोड भन्ने खालको कुरा चाहिँ यो अनुचित, अनैतिक र विधि सम्मत पनि होइन। यो कुनै हालतमा मान्न सकिँदैन। त्यस आधारमा केपी ओलीले मान्ने कुरा आउँदैन। एक दोस्रो कुरा, अध्यक्ष पदबाट बाँडीचुँडी गर्ने हो र एउटा तिमी ल्याऊ अर्को त्यो देऊ भन्ने खालको कुरा त भने जस्टिफिकेसन हुनु पर्यो। विदाउट जस्टिफिकेसन कसैले कुरा गर्छ भने त्यो मान्य हुन सक्दैन। उनी थिए उपप्रधानमन्त्री तथा नेकपा सचिवालय सदस्य ईश्वर पोखरेल। साथी नेत्रकेशीसँग कुरा गर्दै यस सम्बन्धी विस्तृत विवरण तपाईँ BBC नेपाली.com मा गएर पनि हेर्न सक्नुहुनेछ। अर्को विषय, वर्षाका कारण देशका विभिन्न क्षेत्रमा बाढी तथा पहिरो आउँदा जनधनको क्षति भएका विवरणहरू आएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार विगत 24 घण्टामा देशका विभिन्न भागमा आएका पहिरोमा परि कम्तीमा 9 जनाको ज्यान गएको छ भने कतिपय पहिरोमा परेर हराइरहेका छन्। सुनौ एक रिपोर्ट। राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका उपसचिव मुरारी ओस्तीका अनुसार हिजो रातिदेखि विभिन्न पहाडी जिल्लाहरूमा अविरल वर्षाका कारण पहिरो गएको छ। पहिरोमा परि कतिपय व्यक्तिहरूको निधन भएको छ भने केही घाइते र केही बेपत्ता भएका छन्। उनका अनुसार कालीकोट, बागलुङ, पाल्पा, रुकुम पश्चिम, दार्चुला लगायतका जिल्लामा मानवीय क्षति भएको हो। ती जिल्लाका साथै भोजपुर र सङ्खुवासभा लगायतका जिल्लाहरूमा मानिसहरू घाइते भएका छन्। उनीहरूको नजिकैका स्वास्थ्य केन्द्रहरूमा उपचार भइरहेको ओस्तीले जानकारी दिए। उनले अझै केही दिन वर्षा जारी रहने भएकाले संवेदनशील क्षेत्रमा सतर्कता अपनाइएको बताए। मनसुन पूर्वानुमान महाशाखाबाट प्राप्त जानकारीहरू चाहिँ सबै ठाउँमा अलर्टका रूपमा इन्फर्म गराएका छौँ। सबै प्रमुख जिल्लाधिकारी स्थानीय तहसम्म पुर्याएका छौँ भनेदेखि नदीको बहाव बढ्ने भएको हुनाले नदी किनाराको बासिन्दाहरूलाई चाहिँ उच्च स्थानमा अथवा सुरक्षित स्थानमा चाहिँ सर्न जान हुन पनि हामीले अनुरोध गरिसकेका छौँ। विभिन्न स्थानमा थप बाढी र पहिरोको खबर आउने तथा क्षतिको विवरण सङ्कलन कार्य जारी छ। त्यसैले मृतक, घाइते र बेपत्ताको सङ्ख्या निरन्तर बढिरहेको उनले बताए। जल तथा मौसम विज्ञान विभागले नेपालमा मनसुनी वायु सक्रिय रहेकाले देशैभरि अझै केही दिन वर्षा हुने पूर्वानुमान गरेको छ। अब अर्को प्रसङ्ग। नेपालमा कोरोना भाइरसका कारण थप 1 जनाको मृत्यु भएको तथा 311 जनामा थप सङ्क्रमण पाइएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। नयाँ सङ्क्रमित हुनेमा काठमाडौँ उपत्यकाभित्र मात्रै 53 जना रहेका छन्। मन्त्रालयले उपत्यकामा सङ्क्रमित बढेसँगै काठमाडौँ प्रवेश गर्ने नाकाहरूमा नमुना सङ्कलन र परीक्षण अघि बढाएको पनि जनाएको छ। सुनौ एक रिपोर्ट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज अपराह्न गरेको नियमित पत्रकार सम्मेलनमा नयाँ सङ्क्रमितहरूको विवरण दिइएको हो। आज भएको सङ्क्रमणको पुष्टि सङ्ख्या असार 19 गते यताको सबैभन्दा ठूलो सङ्ख्या हो। असार 19 गते 740 जनामा सङ्क्रमण पुष्टि भएपछि दैनिक सङ्क्रमण सङ्ख्या ओह्रालो लागेको थियो। यससँगै हालसम्म पुष्टि भएका सङ्क्रमितहरूको कुल सङ्ख्या 19,063 पुगेको छ। अहिलेसम्म 49 जनाको मृत्यु भएको सरकारी तथ्याङ्क छ। आज थपिएका सङ्क्रमित मध्ये 53 जना काठमाडौँ उपत्यकाका रहेका छन्। त्यसमध्ये 48 जना काठमाडौँ, 4 जना ललितपुर र 1 जना भक्तपुरका रहेका छन्। उपत्यकामा सङ्क्रमण बढेसँगै नाकाहरूमा नमुना सङ्कलन र परीक्षण सुरु गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतम, काठमाडौँ प्रवेश गर्ने 3वटा नाकाबाट कोभिड-19 को स्याम्पलिङको लागि नमुना परीक्षण गरिरहेका छौँ। विगत 24 घण्टामा 121 जना निको भएसँगै अहिलेसम्म 13,875 जना रोगमुक्त भएका छन्। अब पालो तपाईँहरूकै प्रतिक्रियाको। प्रस्तुत गर्दैछन् साथीहरू सञ्जीव गिरी र कमल परियार। साधन र स्रोतको सीमितताका बावजुद पनि नेपाल सरकारले कोरोना भाइरस नियन्त्रण गर्न पर्याप्त काम गरेको तर धेरैले त्यो नदेखेको स्वास्थ्य मन्त्रीले गुनासो गरेका छन्। यसै सन्दर्भमा आज हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सरकारले आफ्नो काम सबैले देख्ने गरी कसरी गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भनेर सोधेका थियौँ। तीमध्ये केहीलाई हामीले कार्यक्रममा समेटेका छौँ। सामाजिक सञ्जाल ट्विटरमा मनिषा दाहाल जिम्मेवार व्यक्तिले अरूका लागि काम गरे जस्तो नाटक देखाएको सुहाउँदैन भन्दै लेख्छिन्, आफ्नो कर्तव्य सशक्त रूपमा पूरा नगरेमा जनताले जिउ त पक्कै गर्दैनन्। गुनासोलाई प्रमुख हतियार बनाएर अझै फराकिलो तवरले कोरोना भाइरस नियन्त्रण गर्न जरुरी छ। असल कार्यको समर्थन गर्न जनताहरूले जानेका छौँ। फेसबुक प्रयोगकर्ता ठाकुर प्रसाद खनाल सरकारले कामै नगरेको भन्न नमिल्ने बताउँछन्। नेपाल जस्तो आर्थिक स्थिति कमजोर भएको मुलुकले पनि कोरोना भाइरस रोकथामका लागि गरेका कार्य सराहनीय रहेको तर स्वास्थ्य सामग्री खरिददेखि राहत वितरणसम्म भइरहेको भ्रष्टाचार रोक्न नसक्नु भने दुःखको विषय रहेको उनको भनाइ छ। फेसबुकमै प्रताप लामा लेख्छन्, गाउँ गाउँ टोल टोलमा स्वास्थ्य कर्मी खटाएर स्वाब सङ्कलन गरेर परीक्षण गरौँ। जनताले नदेख्ने कुरै हुँदैन। मलाई शङ्का छ कि सरकारले गरेको भनेको PCR परीक्षण सङ्ख्या सम्बन्धी विवरण झुटो हुन सक्छ। नवराज घिमिरेले पनि सरकारी कामको पारदर्शिताबारे प्रश्न उठाएका छन्। ट्विटरमा उनी लेख्छन्, सीमित साधन र स्रोतलाई पारदर्शी ढङ्गले धेरै जनतालाई स्वास्थ्य सुविधा दिन सक्ने गरी प्रयोग गर्नुपर्छ। महामारीको मौका छोपी स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार गर्नु हुँदैन अनि जनताले सरकारले गरेका काम देख्छन्। कामभन्दा भ्रष्टाचार बढी भएपछि जनताले कसरी पर्याप्त काम देख्छन् त? फेसबुक प्रयोगकर्ता शोभा श्रेष्ठले सरकारको मात्रै कमजोरी नरहेको सङ्केत गर्दै लेख्छिन्, जनता एउटा मास्क लगाएर आफूलाई बचाउन खोज्दैनन्, समाजलाई बचाउने जिम्मेवारी उठाउन चाहँदैनन्। जता पनि सरकार छैन मात्रै भन्ने अनि आफूले कोसिस पनि नगर्दा जस्तो सुकै सरकार भए पनि असफल हुन्छ। अब अर्को विषय। सरकारले कोरोना भाइरसको जोखिम नियन्त्रणका लागि लगाएको लकडाउन हटाएपछि सङ्क्रमण बढ्न सक्ने भन्दै थप सावधानी अपनाइनुपर्ने आवाज उठिरहेको छ। लकडाउन हटेसँगै खास गरी शहरी क्षेत्रमा मानिस र सवारी साधन दुवैको चहल पहल बाक्लिएको छ। यसै सन्दर्भमा हाम्रा विराटनगर स्थित संवाददाता विक्रम निरोलाले त्यहाँका केही महिलाहरूलाई लकडाउन हटेपछि कोरोना भाइरसबाट जोगिन उनीहरूले अपनाइरहेका सावधानीबारे सोधेका छन्। त्यस सम्बन्धी एक सामग्री सुनौँ। मास्क लाएर हिँड्छौँ, अब घरमा पुग्ने बित्तिकै सेनिटाइजर गर्छौँ, साबुन पानीले हात धुन्छौँ, तर्केर सुरक्षित भएर हिँड्नु पर्यो, भिडभाडमा नजाने, साइड लाएर हिँड्ने, यस्तै गरिरहेको छु। नियमित रूपमा मास्कको प्रयोग गर्ने गरेको छु। सेनिटाइजर मैले ब्यागमा बोकेर हिँड्ने गरेको छु र त्यो जतिखेर पनि म बजारमा कुनै पनि काममा हिँडेको बेलामा त्यो प्रयोग गर्दछु र घर आउँदाखेरि सरसफाइलाई पनि ध्यान दिने गरेको छु। हामी हिँड्दाखेरि मास्क लगाउने, घरमा बस्ने, सावधानी अपनाउने, नै बस्दै नबस्ने भिडभाडमा, अरू साबुन पानीले हात धुने, हिँडिँदैन थियो पनि बिमारी भएर अवस्था साह्रै भएर मात्रै हो, नभए त हिँडिँदैन थियो। म त त्यस्तो बाहिर निस्किदिनँ, यताउति जाँदिनँ, मास्क लगाएर कतै छुइछाइ गर्दिनँ। यही हातमा मोजा लगाएको छु, मुखमा मास्क लगाएको छु, के भने यही हाम्रो हो। सेनिटाइजर लगायो हातमा बेला बेला। बजार हिँड्दा अरूसँग भन्दा टाढो पर बसेर सामानहरू लिने गर्ने, अब यहाँबाट घर गएपछि नि हात खुट्टा धुने, लुगा साबुन पानीले हात खुट्टाहरू मिचेर धुने, लुगाहरू बाहिरै अब फेरेर राख्ने। तरकारी लगेपछि हामीले चाहिँ अहिलेसम्म अब पखालेर यसो बाहिर राख्ने होइन, भोलिपल्ट पर्सिपल्टदेखि युज गर्ने, पकाएर खाने, त्यस्तो गर्छौँ। साबुन से हाथ पैर धुने, साफ सुथरा रखने, कचरा में नहीं जाने, एक दूसरे से हाथ न मिलाने,
हामी त त्यही हो, मास्क लाएर हिँड्छौँ, अलिक भिडभाडमा जाँदैनौँ, त्यस्तै त हो नि। अनि सेनिटाइजर प्रयोग गर्छौँ। बजार अब हात खुट्टा धुन्छौँ साबुन लाएर, अब सम्भव भयो भने नुहाउँछौँ पनि कपडा चेन्ज गरेर। केको लागि आफ्नो शरीरको लागि पनि त सावधानी अपनाउनु पर्छ। घर सामान नकिने पनि भएन, अनि त्यसको लागि त आउनै पर्यो। हप्ता 10 दिनको लागि लग्यो, अनि फेरि सिद्धिन्छ, अनि फेरि आयो। सुरक्षा गरेर हिँडिन्छ। अब मास्क लाएर, अब घर गएपछि नुहाएर, सेनिटाइजर प्रयोग गरेर, साबुन पानीले मजाले हात धोएर नुहाउने गरेछ। त्यही हो। साबुन पानीले मिचमिचे हात धुन्छौँ, बेला बेलामा सेनिटाइजर लगाउँछौँ। अहिले मास्क हातमा ग्लोभ्स लगाएर बसेको छौँ। बेला बेलामा साबुन पानीले हात धुने, अनि के भन्छ ग्लोभ्स लगाएर बस्ने, बेला बेलामा सेनिटाइजर पनि लाउनुपर्छ, मास्क लगाएर बस्ने, भिडभाडदेखि अलिक टाढा बस्ने, घर जाने बित्तिकै साबुन पानीले हात धुने। दैनिक मास्क लगाउँछु, दैनिक मास्क लगाउनुपर्छ, अनि पन्जा पनि लगाउनुपर्छ, सेनिटाइजर, अनि साबुन पानीले हात धोइरहनुपर्छ बेला बेलामा। धेरै भिडमा नजाने, अलिक टाढा हुने, घरमा हुँदा पनि बेला बेलामा साबुन पानीले हात धोइरहने। कोरोना भाइरसबाट जोगिन पूर्वी नेपालको विराटनगरका महिलाहरूले अपनाएको सावधानी बारेको यो सामग्रीपछि अब देश बाहिरको एउटा विषय हो। मलेसियाका भूतपूर्व प्रधानमन्त्री नजिब रजाक लाखौं डलर भ्रष्टाचार गरेको एउटा मुद्दामा दोषी ठहर भएका छन्। भ्रष्टाचार सम्बन्धी विभिन्न मुद्दामध्ये पहिलोको निर्णय सुनाउँदै अदालतले उनी विरुद्ध लागेका 7वटै अभियोगमा नजिब दोषी भएको ठहर गरेको हो। उनले चाहिँ उक्त फैसला विरुद्ध पुनरावेदनमा जाने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ कमल परियारबाट। रज्जाकले आपराधिक प्रयोजनका लागि विश्वासघात गरेको, सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग जस्ता अभियोगहरू अस्वीकार गरेका थिए। उक्त मुद्दालाई मलेसियाको कानुनी शासन स्थापना र भ्रष्टाचार नियन्त्रणको प्रयासको महत्त्वपूर्ण परीक्षा मानिएको थियो। मलेसियाको 1MDB नामक कोष अपचलन काण्डले विश्वभर भएका जालसाजी र भ्रष्टाचारलाई उजागर गरिदिएको छ। उच्च अदालतका न्यायाधीश मोहम्मद नजलान मोहम्मद गजलीले सबै प्रमाणका आधारमा अभियोजन पुष्टि भएको घोषणा गरेका हुन्। आज गरिएका फैसलाहरू सरकारी कोषबाट तात्कालिक प्रधानमन्त्रीका निजी खाताहरूमा 4 करोड 20 लाख रिङ्गिट सारेको विषयसँग सम्बन्धित छन्। नजिब सन् 2009 देखि 2018 सम्म प्रधानमन्त्री थिए। उनले आफूले गल्ती नगरेको बताउँदै आफ्ना आर्थिक सल्लाहकारहरूले झुक्क्याएको दावी गरेका छन्। उनका अनुसार फरार भएका झो लुले उनलाई भ्रममा पारेका थिए। झो लुलाई अमेरिका र मलेसियामा मुद्दा चलाइएको छ, तर उनी आफू निर्दोष भएको बताउँछन्। नजिबका वकिलहरूले उनको खातामा आएको रकम साउदी राज परिवारबाट चन्दा आएको बताइएको तर्क गरेका थिए। नजिबलाई प्रत्येक अभियोगका लागि 15 देखि 20 वर्ष कारागार सजाय हुन सक्छ। यसअघि नजिबले आफ्नो विपक्षमा फैसला आए पुनरावेदन गर्ने बताएका थिए। क्वालालम्पुरलाई एउटा आर्थिक केन्द्र बनाउने एवं रणनीतिक लगानी मार्फत अर्थतन्त्र सुदृढ बनाउने उद्देश्य राखेर सन् 2009 मा रजाकले 1MDB स्थापना गरेका थिए। कमल परियार। आज मंगलबार। अब सुनौ साप्ताहिक विकल्पको बाटो। कहिलेसम्म लकडाउन हुने हो, किनेर खान मुस्किल छ भनेर तरकारीमै लाग्यो कि बाँझो भएको खेतहरू बारीहरू सदुपयोग भयो। होमस्टेकै व्यवस्थापनको लागि 3 महिनाभित्र सुत्ने पाहुनाको लागि घर एउटा बनायौँ। मान्छे नलगाएर आफ्नै घरको मान्छे मात्रै एउटा पाहुना बस्ने घर तलतिर बनायौँ। बाँकेका होमस्टे सञ्चालकहरूले ग्रामीण पर्यटन प्रवर्धनको नयाँ आयामको रूपमा होमस्टे सेवालाई थप व्यवस्थित गर्न लकडाउनको समयलाई सदुपयोग गरेका छन्। अधिकांश होमस्टेहरूले घर, भान्सा, करेसाबारी, बगैँचा लगायतका पूर्वाधार मर्मत तथा विकास गर्न लकडाउनको समय उपयोग गरेका हुन्। पश्चिम नेपालको बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रका होमस्टेहरू थप व्यवस्थित गरी चिटिक्क पारिएको भन्दै कोरोना भाइरसको सङ्कटपछि पर्यटकको पहिलो रोजाई बन्ने होमस्टे सञ्चालकहरूको विश्वास रहेको छ। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक कार्यक्रम विकल्पको बाटोमा नेपालगञ्जबाट बिमला चौधरीले पठाएको यो रिपोर्ट सुनौ। नेपालको ग्रामीण क्षेत्र होमस्टेका लागि उर्वर भूमि मानिन्छ। बाँकेमा पनि पछिल्लो समय होमस्टे विस्तारसँगै आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्दै गइरहेका बेला कोरोना महामारीका कारण पाहुना आउन छोडे। करिब 3 महिनासम्म सबै होमस्टे सुनसान भएको होमस्टे सञ्चालकहरू बताउँछन्। लामो समयसम्म बन्दाबन्दी भए पनि होमस्टे सेवा कृषि र प्रकृतिसँग जोडिएकोले तरकारी खेती र होमस्टेकै थप व्यवस्थापनमा जुटेको बताउँछन् बाँके गाभर भ्यालीका 1 नम्बर होमस्टे सञ्चालक हेमलाल चौधरी। पाहुना
आउँदा खेतबारीमा गर्मी मौसममा हुने तरकारी खेती गर्यौं। होमस्टेकै व्यवस्थापनको लागि 3 महिनाभित्र गर्यौं। सुत्ने पाहुनाको लागि घर एउटा बनायौं, मान्छे नलगाएर आफ्नै घरको मान्छे मात्रै, एउटा पाहुना बस्ने घर तलतिर बनायौं। अहिले लकडाउनले गर्दा घर वरिपरिका बाँझो जमिन पनि खनजोत गरेर तरकारी लगाएको गाभर भ्यालीकै अर्का होमस्टे सञ्चालक सीता गौतम बताउँछिन्। बाँझो भएको खेतहरू बारीहरू सदुपयोग भयो कि अहिले त कहिलेसम्म लकडाउन हुने हो, किनेर खान मुस्किल छ भनेर तरकारीमै लाग्यो कि बढी भाग्नु। सोही ठाउँकी बिन्दु उपाध्याय होमस्टेको लागि यो फुल डेकोरेसन राम्रो गर्नको लागि तारबारहरू पनि गरेछौँ हामीले गेस्टहरूलाई आउने बाटो। पर्यटन वर्ष 2020 सुरु भएको केही महिनामै कोरोना महामारीले असर गरे पनि होमस्टेलाई अझ सुन्दर बनाउने अवसर मिलेको होमस्टे सञ्चालक बताउँछन्। बन्दाबन्दीपछि पर्यटकलाई अब झन व्यवस्थित तरिकाले स्वागत गर्ने बताउँछिन्। गावर क्षेत्रमै 2 वर्षदेखि होमस्टे सञ्चालन गरिरहेकी पूजा शाह। समयलाई पनि सदुपयोग भयो अनि हरियाली पनि भयो। पाहुनाहरूलाई आकर्षण गर्नको लागि हरियाली वातावरण अनि त्यसपछि रङ्गीचङ्गी फुलहरू कसरी हुन्छ हाम्रो पर्यटकहरूलाई आकर्षित गर्नलाई हामीले धेरै नै प्रयास गरेका छौँ। लकडाउन खुकुलो भएसँगै बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा पर्ने गाभर भ्याली होमस्टेमा जिल्लाभित्रका पाहुना आउन सुरु गरिसकेको बताइएको छ। लामो समयसम्म लकडाउनका कारण दिक्क मानेर पाहुनाहरू होमस्टेतिर घुम्न र खाना खान आउने गरेको बताउँछिन्। बाँके बैजनाथ गाउँपालिका 1 च्यामामा थारू भिलेज होमस्टे सञ्चालन गरिरहेकी सुनिता दहित। अहिले चाहिँ अलि यताको ब्याकग्राउन्ड पनि अलि राम्रो बनाछौँ। त्यसपछि यता फुलहरू पनि जस्तै हामी रोपिरहेछौँ। अहिले चाहिँ हरियो वातावरण भएछ, जोस पाहुनाहरू पनि आएर छन्। पहिला भन्दा अलि राम्रो भएछ, सुन्दर शान्त वातावरण खोज्छ नि त। जोस हाम्रो होमस्टे चाहिँ अब वरिपरि जंगल जस्तै भ्याली जस्तो छ नि त। कोरोना महामारीको संकटपूर्ण परिस्थितिलाई सामना गर्दै अवस्था सामान्य भए पश्चात आन्तरिक तथा बाह्य पर्यटकहरूको पहिलो रोजाइ ग्रामीण क्षेत्र हुने होमस्टे सञ्चालकहरू दावी गर्छन्। होमस्टे एसोसिएसनका केन्द्रीय सचिव कृष्ण चौधरी भन्छन्, होमस्टे भनेको त आफ्नै परिवारमै आफ्नै घरमा सञ्चालन गर्ने सेवा व्यवसाय हो। सामुदायिक होमस्टे एउटा होम क्वारेन्टाइनको रूपमा पनि प्रयोग गर्न सकिने भएको हुँदाखेरि जस्तो होमस्टेहरूमा अब सेपरेट रुमहरू छ र जहाँ चाहिँ सहरमा जसरी मानवीय फ्लोहरू भइरहेको हुन्छ त्यो भन्दा केही भए पनि कम हुन्छ। त्यस्तो भएको हुनाले बन्दाबन्दी पछि चाहिँ हाम्रा होमस्टेहरू चाहिँ पर्यटकका लागि प्रमुख रोजाइको विषय बन्न सक्छ भन्ने हिसाबले पूर्व तयारी हामीले चाहिँ त्यसरी गरेका छौँ। प्रदेश नम्बर 5 का विभिन्न जिल्लामा मात्र करिब 36 वटा सामुदायिक र निजी होमस्टे सञ्चालनमा रहेको नेपाल होमस्टे एसोसिएसनले जनाएको छ। पर्यटन वर्ष 2020 लाई लक्षित गरी थप 20 भन्दा बढी नयाँ होमस्टे सुरुवात भएको एसोसिएसनले जनाएको छ। प्रदेश नम्बर 5 ले नीति तथा कार्यक्रममा होमस्टे सेवालाई प्राथमिकता दिएको बताइएको छ। प्रदेश जस्तै संघले पनि होमस्टे सेवालाई नीति तथा कार्यक्रममा प्राथमिकता दिनुपर्ने होमस्टे सञ्चालकहरूको माग छ। विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् नेपालगञ्जबाट बिमला चौधरी। अब आजका प्रमुख विश्व समाचार। फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोले आफ्नो देशको दक्षिणी भेगमा निर्माण गरिने विश्वकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय परियोजना न्युक्लियर फ्युजन रियाक्टरलाई शान्तिसँग सम्बन्धित भन्दै त्यसको प्रशंसा गरेका छन्। मलेसियाको एउटा अदालतले 1MDB नामक कोष अपचलनको मुद्दामा पूर्व प्रधानमन्त्री नजिब रजाकलाई दोषी ठहर गर्दै 12 वर्षसम्म जेल सजाय सुनाएको छ। दक्षिणी अफ्रिकी क्षेत्रीय समूहले उक्त क्षेत्रमा 4 करोड 50 लाख मानिस खडेरी, बाढी र कोरोना भाइरसका कारण भोकमरीमा पर्न सक्ने खतरा रहेको जनाएको छ। इजिप्टका सर्वसाधारणहरू आर्थिक रूपमा विपन्न चिकित्सक भनेर चिनिएका एकजना व्यक्तिको शोकमा डुबेका छन्। करिब 50 वर्ष कायरोको उत्तरी क्षेत्रमा रहेको टोरन्टो शहरमा मोहम्मद मुहसालीले एउटा क्लिनिक सञ्चालन गरेका थिए, जसमा उनले निकै कम वा बिना कुनै शुल्क समेत सेवा दिन्थे। लद्दाख स्थित सीमा क्षेत्रका अधिकांश स्थानमा चिनिया र भारतीय सैनिकहरू पछि हट्ने कार्य सम्पन्न भएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। र कोरोना भाइरस संक्रमणको संख्या बढ्न थालेसँगै स्पेनको उत्तरपूर्वी क्षेत्रमा रहेका केही सहरमा यात्रा नगर्न जर्मनीले आफ्ना नागरिकहरूलाई सुझाव दिएको छ। हवस् त, BBC नेपाली सेवाको साँझ पख यहीँ समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।